नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। महानुभावहरू, म आज यहाँहरूले नै निर्माण गर्न लाग्नुभएको घर अर्थात् निर्माण भइसकेको गृह अर्थात् अहिले हजुर आफू बसिरहनु भएको स्थानको बारेमा वास्तुपरक कुन स्थानमा के विषय हुनुपर्ने हुन्छ, अर्थात् कुन घर कता फर्क्यो भने शुभ हुन्छ, कता फर्क्यो भने अशुभ हुन्छ, त्यसको उपाय र अनि साथसाथै शुभ हुँदाखेरिको पक्षमा आउने फाइदाका विषयवस्तुहरूको बारेमा लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। महानुभावहरू, यहाँहरूलाई सर्वविदित छ वस्तुको मिलान गर्नु नै वास्तु मानिन्छ। जसरी जलको स्थानमा जल, स्थलको स्थानमा स्थल, वायुको स्थानमा वायु अर्थात् स्थिर स्थान स्थिर र तेजको स्थान तेज अर्थात् अग्नितत्त्वको स्थानलाई अग्नितत्त्वको स्थानको रूपमा राख्नु नै वास्तुको मिलान हो। वास्तुको परिचय भन्नुपर्दा नै यहाँहरूलाई सर्वविदित पनि भइसकेको छ, जुन कि एउटा घरको मात्रै वास्तु हुँदैन, ब्रह्माण्ड विश्वको जुन परिप्रेक्ष्य जुन रहेको छ त्यो परिप्रेक्ष्यकै वास्तु हुन्छ दर्शकवृन्द। जुन कि यसको शब्द अत्यन्तै व्यापक रूपमा रहेको छ। त्यो व्यापकता सँगसँगै आदिमकाल सृष्टि सँगसँगै स्वयं विश्वकर्मालाई भगवान श्रीकृष्णले साबरमती नदीका किनारका बीचमा जुन कि 16,108 गोपिनीहरू र साथसाथै आफ्ना मातापिता र आफ्नो स्वयं निवासको लागि वास्तुपरक निर्माण गर्नुभएको जुन बाँच्ने शैली अर्थात् जसलाई जीवनशैली सकारात्मक पक्ष र परिस्थितिहरूमा बिताउन अगाडि बढ्ने विषयवस्तुहरूको बारेमै चर्चा गर्ने विषय रहेको छ वास्तु दर्शकवृन्द। तसर्थ जहाँ वास्तुको मिलान हुन्छ त्यहाँ स्वयं आनन्दको अनुभूतिको प्राप्त हुन्छ। त्यसमा सानो विषयवस्तु नै यहाँलाई भन्नुपर्दा शरीरमा लगाएको वस्त्रले अर्थात् कपडाले तपाईँको शरीरलाई ढाक्न त ढाक्छ, तर त्यसको लगाउँदाखेरिको सजिलोपना र त्यसको लगाउँदा अप्ठ्यारोपना पनि रहन सक्छन्। त्यो सजिलो र त्यो अप्ठ्यारोपनाको महसुस गर्नु नै वास्तुपरकको विषयवस्तु रहन्छ। हर विषयवस्तुमा जनजनदेखि लिएर कण कण र शिरमुनिदेखि भुसुनासम्म अर्थात् त्यस्तो खालको परिस्थितिहरूमा वास्तु एक आपसमा घुलेर रहेको छ। त्यो अदृश्य शक्तिको रूपमा रहेको छ र अकाट्य शक्तिको रूपमा रहेको छ र त्यो अदम्य साहसका साथ हामीले त्यसलाई अगाडि यदि बढाउन सक्यौँ र त्यसलाई हामीले प्रतिपादित गर्न सक्यौँ भने जीवन जिउने शैली मात्र नभएर दर्शकवृन्द यो सम्पूर्ण मानवको हितकर र प्रकृतिसँग घुलमिल भएर प्रकृतिले दिएको विषयवस्तुहरूको लागि अगाडि बढाउने जुन विषय जुन रहन्छ त्यो नै विषयवस्तुको पक्ष र परिस्थितिहरूलाई नै सहज र सरलीकरण र सहजताका साथ अगाडि बढ्न सक्ने अवस्था र परिस्थितिहरू भने रहेका छन्। तसर्थ महानुभावहरू, मैले यहाँहरूलाई बिन्ती बिसाउनु पर्दाखेरिको अवस्था र परिस्थितिहरूमा भने दर्शकवृन्द जुन कि हामीले अब विषयवस्तुमै प्रवेश गर्नु पर्दाखेरिको अवस्थामा म सानो पोर्सनबाट अर्थात् सानो विषयवस्तुहरूबाट यहाँलाई मैले इङ्गित गराउन चाहन्छु। विशेषतः वास्तुपरक हामीले यहाँहरूलाई उद्बोध गर्दै पनि आइराखेका छौँ। विभिन्न सञ्चार माध्यमहरूबाट पनि यहाँले श्रवण र मनन पनि गरिराख्नु भएको छ, पुस्तकहरूबाट पनि ज्ञान लिइराख्नु भएको छ। तर त्यो लिएको चिजलाई कार्यान्वयन गर्नु भने तपाईँ हाम्रो ठुलो दायित्वको विषय रहन्छ। तपाईँले सुन्नुभयो तर सुनेर उडाइदिनु भयो, मनन गर्नुभयो तर मनन गरेर त्यो विषयलाई भने तपाईँले प्रतिपादित गर्नु भएन भने जसरी गण्डकीमा जल त प्रभावित हुन्छ, शालिग्राम हातमा लिएर फोड्दाखेरि भित्र जल प्रभावित भएको हुँदैन। त्यो पत्थरभित्र बाहिरबाट बगिराखेको हुन्छ दर्शकवृन्द। शालिग्राम त शालिग्राम हुन् तर त्यसभित्र जल प्रभावित नभएको अवस्था हुन्छ। हात्तीको जस्तो नुहाइ हुन सक्दछ दर्शकवृन्द। तसर्थ तपाईँ हामीले लिएका विषयवस्तुहरूलाई प्रतिपादित गर्नु नै त्यो जीवनको सबभन्दा ठुलो महत्त्वपूर्ण भूमिका रहन्छ। त्यो भूमिका र त्यो विषय र त्यो वस्तुको क्रमको पक्ष र परिस्थितिहरूलाई भने यदाकदा प्रतिपादित गर्नु नै जीवनयापनको क्रम र क्रमबद्धताको रूपमा रहने भएको कारणले गर्दाखेरि नै आदरणीय महानुभावहरू, तपाईँ हामीले यस्तो विषयवस्तुहरू र संवेदनशीललाई भने हरहमेशा विचार गर्नुपर्ने छ। यदि तपाईँले गृह निर्माण गर्दै हुनुहुन्छ भने जुन कि आभा मण्डलमा जुन
उड्ने जुन वायु जुन रहन्छ त्यो वायुबाट शक्ति तपाईँ हामीलाई प्राप्त हुन्छ। त्यो विज्ञानले पनि प्रमाणित गरिसकेको विषयवस्तु रहेको हुनाले यसलाई मैले प्रमाणित गरिराख्नुपर्ने सायद आवश्यकता पनि नरहन सक्ला। तसर्थ कुनै पनि हामीले गृह निर्माण गर्दा सकेसम्म जमिन भनेको फर्किएको भूमिलाई वास्तुशास्त्र सम्मत अन्तर्गत उत्कृष्ट भूमिको रूपमा मान्दछ र भूमिका पनि धेरै प्रकारका प्रकृतिहरू रहेका छन्। जस्तै आयतकार भूमि, त्रिभुजाकार भूमि, अनि सर्पाकार भूमि, मृदङ्गाकार भूमि, जसलाई हामीले जुन कि शेरमुखी भूमि या गौमुखी भूमिको रूपमा पनि मान्दछौँ। जग्गा जमिनहरू सबै आयतकार नहुन सक्छन्, त्रिभुजाकार पनि हुन सक्दछन् या विभिन्न थरीका जग्गा जमिनहरू तपाईँ हामीले प्रत्यक्ष रूपमा देखि पनि राखेका छौँ। जुन पृथ्वी नाम गरेको जुन तत्त्व जुन रहेको छ त्यो तत्त्व अन्तर्गतको जुन शक्ति आर्जन गर्नको लागि अर्थात् शक्तिको आगमनको लागि भने दर्शकवृन्द हामीले थोरै विचार पुर्याउनुपर्ने अवस्था, थोरै विचार पुर्याउनुपर्ने उन्नति, प्रगति र समृद्धिको वातावरण र परिस्थितिहरूलाई भने हर हमेसा तपाईँ हामीले विचार पुर्याउनै पर्ने हुन्छ। जहाँ जलको आवश्यकता हुन्छ त्यो जल हुनु नै वास्तुपरकको लागि ठिक ठाउँको रूपमा मानिन्छ। अर्थात् जहाँ अग्नि हुनुपर्ने हो त्यो अग्नि तत्त्व हुनु पनि त्यत्तिकै आवश्यकताको विषयमा पनि रहन्छ। जहाँ शनि राहु केतुहरूका वास अर्थात् यमका वास हुन्छन् त्यो पनि हुनु आवश्यकताको विषय रहन्छ। जस्तै आदिमकाल सृष्टि सँगसँगै राम्रै राम्रो सृष्टिको प्रकृति हुन्थ्यो भने दर्शकवृन्द एउटै विषयवस्तुले सधैँभरि नै तपाईँ हामीलाई हेरिरहन्थ्यो र जुन कि राम्रो पक्ष र नराम्रो पक्ष दुईटा सृष्टिको क्रम भइदिइसकेपछि कालो पक्ष र सेतो पक्ष जसलाई शुक्ल पक्ष र कृष्ण पक्ष अर्थात् दिन या रात जुन कि 24 घण्टाको जुन समय जुन रहेको छ त्यो समयको पक्ष र परिस्थितिहरूलाई हामीले हृदयङ्गम गरेर अगाडि बढ्दाखेरिको परिस्थितिहरूमा भने राम्रो र नराम्रोको जुन एउटा सम्मिश्रणता रहन्छ त्यो सम्मिश्रणताबाट नै तपाईँ हामीले पाउनुपर्ने ऊर्जनशील शक्तिहरू ऊर्जा शक्तिहरू प्राप्त गर्न सक्दछौँ, अन्यथा प्राप्त गर्न सक्दैनौँ। तसर्थ यो पृथ्वी एक चलायमान छ। यो चलायमान पृथ्वीको लागि जस्तै वास्तुपरका विषयवस्तुहरूलाई अवलम्बन गरेर ती विषयवस्तुहरूको लागि जुन कि साधना रूप र आराधना रूप गरेर यदि हामीले प्राप्त गर्न सक्यौँ, लिन सक्यौँ भने दर्शकवृन्द अवश्य पनि शान्ति प्राप्त हुन्छ। त्यस्तै दर्शकवृन्द जस्तै वास्तु नमिलेको खण्डमा चाहे तपाईँ आफू जङ्गलमा गएर तपस्या गर्न सक्नुहुन्छ या तपाईँ आफू घरमै बसेर तपस्या या कुनै अन्य विधामा बसेर पनि गर्न सक्नुहुन्छ, तर पनि मन स्थिरता हुन आवश्यकता रहन्छ। जस्तै मन एव मनुष्याणाम कारणम बन्धमोक्षणम भनेर भनिन्छ, जहाँ कि मान्छेहरूको लागि बन्धन नै मन रहेको छ। यो मनरूपी जुन मस्तिष्क जुन रहन्छ त्यो मनरूपी मस्तिष्कले नै तपाईँ हामीलाई इनर्जी जुन दिनको लागि यो मन जुन छ त्यो मन नै अस्थिर रूप रहने भएको कारणले गर्दाखेरि हर हमेसा तपाईँ हामीले यसलाई स्थिर तत्त्वमा ल्याउनुपर्छ। स्थिर तत्त्व हुनको लागि आसनको शुद्धिकरण हुनुपर्छ। जब आसनको शुद्धिकरणता र आसनको पक्षहरूमा शुभ लक्षणका योगहरू अर्थात् शुभ पक्षहरूका परिस्थिति र वातावरणहरू बनेर यदि गएको खण्डमा भने दर्शकवृन्द हर हमेसा तपाईँ हामीले पाउने इनर्जी र तपाईँ हामीले पाउने सफलता र तपाईँ हामीले पाउने जुन ऊर्जा शक्ति भनेको अवश्य पनि प्राप्त हुन्छ। तसर्थ भूमिको क्रममा हामी पुगेका थियौँ, चर्चा गर्दैथ्यौँ भूमिको आकार प्रकारको विषयवस्तुहरूको बारेमा र भूमिको आकारको लागि दर्शकवृन्द हर हमेसा चतुर्भुजाकार जुन कि 4वटा भुजाहरू मिलेको जसलाई सजिलो तपाईँ हाम्रो भाषामा भन्नुपर्दा रुमालाकार भूमि भनिन्छ, जुन कि रुमाल कति राम्रो तरिकाले मिलेको हुन्छ नि 4 खुँडा हो त्यस्तै प्रकारको जमिन त्यो पनि पूर्व फर्केको नम्बर 1 राम्रो मानिन्छ, जहाँबाट बिहानको समयमा उन्नति प्रगति लिएर आएको सूर्यको किरण सँगसँगै त्यो तपाईँ हाम्रो घरमा प्रवेश हुन सकोस् र त्यो घरको प्रवेश सँगसँगै तपाईँ हामीलाई सकारात्मक ऊर्जनशील शक्ति त्यो दिन पर्यन्तसम्म मिलिराखोस् भन्नको लागि पूर्व भूमि बढी उपयोगी र राम्रो पक्षमा मानिन्छ। र दर्शकवृन्द दोस्रो उत्तरतर्फको भूमिलाई पनि वास्तुशास्त्र सम्मत अन्तर्गत कुबेरको वासस्थान रहने भएको हुनाले त्यो भूमिलाई पनि निकै उत्कृष्टता भूमिको रूपमा भने मानिन्छ।
तसर्थ पहिलो पूर्व र दोस्रो उत्तर दर्शकवृन्द, जहाँबाट हामी हिमालय पर्वतबाट त्यसको शक्तिलाई लिन सकौँ दर्शकवृन्द। जुन कि प्रकृतिमा भएको चिजलाई हाम्रो शरीरमा, हाम्रो गृहमा ग्रहण यदि गर्न सक्यौँ भने अवश्य पनि त्यसबाट पाउने ऊर्जा शक्ति र त्यसबाट पाउने जुन एउटा जुन औरा, जुन कि हाम्रो आभामण्डलको जुन इनर्जी जुन रहन्छ, त्यो इनर्जी प्राप्त गर्न सक्यौँ भने पक्कै पनि शान्ति, समृद्धि र उन्नतिको पत्र पक्षहरू भने लम्किएर जान्छन् दर्शकवृन्द। र दोस्रो पक्षमा भूमिको स्थान अब सम्भव भएन भने पश्चिम भूमिलाई पनि त्यति नराम्रोता मानिँदैन दर्शकवृन्द। तपाईँ हामीले अहिले निर्माण गरेका घरहरू पश्चिम फर्केका पनि हुन सक्छन्, दक्षिण फर्केका पनि हुन्छन्, तर त्यसमा अझ दक्षिण भूमि उत्कृष्ट कतिपयले मान्नुहुन्छ। घाम आउने भएको कारणले गर्दा जुन कि सूर्यको स्वयं प्रकाश घरमा पर्नु वास्तुशास्त्र सम्मत अन्तर्गत बढी उपयोगी र सबल मानिन्छ। सूर्यको प्रकाश हरहमेशा पूर्वतर्फबाट यदि गृहमा प्रवेश भयो भने धेरै उपयोगी र राम्रो मानिन्छ, जसलाई दर्शकवृन्द हामीले सरसर्ती हेर्दा नेपालका कतिपय पनि भूभागहरू जुन कि सरकारको प्लानिङ भनेर भन्दछौँ हामी, जुन योजना, ती योजनाहरू निर्माण गरेका स्थानहरूमा यस्ता प्रकृतिहरू देखा परेका छन्। तर कतिपय तपाईँ हामीले निर्माण गरेका जुन स्थानहरू रहेका छन्, पूर्वतर्फ एकदम ठुलो घरबन्दी राखेको अवस्था हुन्छ या उत्तरतर्फ बनेको हुन्छ, अरूको जग्गा जमिनमा हामीले नबनाऊ भन्न पनि मिल्दैन। र अनि साथसाथै तपाईँ आफूले बनाउनु पर्दा पनि त्यो बनाउनै पर्ने बाध्यतात्मक परिस्थितिहरू पनि रहन्छ। हो, तिनै विषयवस्तुले कहिलेकाहीँ तपाईँ हामीलाई असर बनाउन सक्छ। वास्तु त्यस्तो विषयवस्तु हो जुन कि वस्तुको मिलान नगर्दाखेरिको पक्षमा भने बिस्तारै बिस्तारै मानसिक अशान्ति, बिस्तारै बिस्तारै मानसिक पीडाहरू मानवलाई दिन्छ। मानवहरूले कर्म त गरेका छन्, तर पनि त्यो कर्मको प्रतिफल किन ढिला छ? सङ्घर्षशील जीवन छ, सङ्घर्षशील जीवन सँगसँगै सफलताको घडी किन ढिलो मिल्दछ? त्यो सफलताको घडीहरू छिटोभन्दा छिटो मिल्नुपर्ने हो नि। त्यसमा एक त हामीसँग रहेका ग्रहका जुन क्रमहरू रहेका छन्, ती ग्रहको क्रमको कारणले गर्दाखेरि पनि हामी कतै पीडा र पीडित पक्षमा रहन्छौँ। त्यसका सकारात्मक ऊर्जा शक्ति हामीमाथि नपर्नु, अर्थात् हामीमाथि पर्दैखेरिको अवस्थामा पनि काम गर्न नसक्नु, अर्थात् पथ प्रदर्शकको रूपमा अर्थात् मार्गको रूपमा सही चित्रण र सही पक्षहरू प्राप्त हुन नसक्नु, त्यसले पनि तपाईँ हामीलाई दुःख दिइराखेको अवस्था र परिस्थितिहरू बनिरहन्छन्। त्यो दुःख र त्यो परिस्थिति र त्यो वातावरणको क्रमको लागि भने वास्तुपरक हो त्यो पीडा र त्यो अप्ठ्यारा पक्षहरू रहने भएको हुनाले यसलाई हामीले एकदमै हृदयङ्गमै गर्नुपर्ने हुन्छ, विचारै गर्नुपर्ने हुन्छ र मननै गर्नुपर्ने हुन्छ र चिन्तनै गर्नुपर्ने अवस्था पनि रहन्छ एक। र दोस्रो पक्षमा आदरणीय महानुभावहरू त्यहाँ भित्र रहने जस्तै भूमिको त भयो दर्शकवृन्द, जस्तै हामीले पूर्व 1 नम्बर, उत्तर 2 नम्बर, पश्चिम 3 नम्बर र जसै गरी दक्षिणतर्फको भूमिको लागि वास्तुशास्त्रले त्यति उपयोगिता मान्दैन दर्शकवृन्द, तर पनि फर्किसकेका छन् भने त्यस्तो केही उपायहरू पनि गर्नुपर्ने हुन्छ। उपायहरूमा जस्तै विज्ञानले दिएका चिजहरूमा पिरामिड भयो, क्रिस्टल बलहरू भयो, अर्थात् त्रिभुज क्रिस्टलहरू भए, अनि साथसाथै तामाका तारहरू भए, यस्ता विषयवस्तुहरूबाट पनि केही उपायहरू भने अवश्य गर्न सकिन्छ। र त्यो उपायको क्रमको कारणले गर्दाखेरि पनि केही शक्तिहरू भने त्यसमा सञ्चित हुन सक्ने अवस्थाहरू पनि पक्कै पनि रहन्छन्। त्यो चाहिँ उपायको क्रममा रह्यो दर्शकवृन्द। र दोस्रो पक्षमा रहँदाखेरिको विषयवस्तुको परिस्थितिहरूलाई मनन गर्दाखेरिको पक्षमा दर्शकवृन्द, यदि भूमिमा दक्षिण र पश्चिमको भागलाई बन्द गरेर पूर्व र उत्तरपट्टिको भागलाई यदि खुल्ला राख्न सकियो भने आएको जुन शक्ति जुन रहन्छ त्यो शक्ति त्यसभित्र रहन्छ। एक त यो भयो जमिनको पक्षको बारेमा। र दर्शकवृन्द, जस्तै पूर्व भूमिको पक्षमा हेर्नुपर्दा स्वयं ब्रह्मदेव र अनि उत्तरतर्फ स्वयं कुबेरको वासस्थान र पश्चिम र दक्षिण शनि र यमको वासस्थानको रूपमा पनि मानिन्छ। एक त शुभको स्थान र अर्को अशुभ स्थानको रूपमा यो दुईटै विषयवस्तु र दुईटै स्थानको पक्षहरू रहेको कारणले गर्दाखेरि राम्रो र नराम्रो पक्ष रहन्छ। नराम्रो पक्षमा यदि हाम्रो द्वार भयो भने अर्थात् गेटै भयो भने त कतै कतै नराम्रा पक्षहरू पो आउने हुन् कि कतै त्यस्तो खालको परिस्थिति र वातावरण पो हुने हो कि भन्ने विषयले पनि कहिलेकाहीँ ठुलो प्रश्न जन्माउन सक्दछ। र त्यो जन्माउने भएको कारणले गर्दाखेरि हामीले त्यसको निवारणको क्रमहरू भने गर्नै पर्ने हुन्छ। र त्यो निवारणको क्रमको कारणले गर्दाखेरि नै यदाकदा तपाईँ हामीले पाउने
ऊर्जा शक्ति र तपाईँ हामीले पाउने ऊर्जनशील विषयवस्तुहरूको लागि भने हृदयङ्गम गरेरै अगाडि बढ्नुपर्ने अवस्था र परिस्थितिहरू पनि रहन सक्छन् दर्शकवृन्द। एक र दोस्रो, र अब हामी भूमिको पक्षमा गयौँ भने दोस्रो दर्शकवृन्द, जसरी हामीले त्यसमा निर्माण गर्ने क्रममा पूर्वपट्टिको स्थानलाई ब्रह्मस्थान मानिन्छ, जहाँ शिक्षा दीक्षाको स्थानको रूपमा पनि मानिन्छ, जहाँ बसेर हामीले पढ्दाखेरि अर्थात् जहाँ झ्यालहरू राख्दाखेरि र जुन स्थानमा सभा या मिटिङ हल निर्माण गर्दाखेरि या पारिवारिक सदस्यहरू बसेर केही त्यस्तो खालको आफ्नो घरयासी सरसल्लाह गर्दाखेरिको अवस्थामा भने यो स्थान बढी उपयोगी र सबल र राम्रो स्थानको रूपमा मानिन्छ। दोस्रो दर्शकवृन्द, उत्तरपट्टिको स्थान जसलाई हामीले कुबेरको वासस्थानको रूपमा मानिन्छौँ र वासस्थानको रूपमा मानिने भएको कारणले गर्दाखेरि दुःख गरिसकेपछिको अवस्था र परिस्थितिहरूमा भने दर्शकवृन्द तपाईँ हामीले पाउने भनेको के त भन्नुहुन्छ भने लक्ष्मी प्राप्ति गर्नु पनि मानवको धर्म हो। सरस्वती प्राप्ति सँगसँगै लक्ष्मी प्राप्तिको क्रमहरू पनि रहन्छ। दुःख गरे अनुसारको प्रतिफलमा यदि तपाईँ हामीले लक्ष्मीको प्राप्ति गर्न सकेनौँ, कुबेरको प्राप्ति गर्न सकेनौँ भने त्यसको औचित्यता पनि समाप्त हुने अवस्थाहरू पनि रहन्छन्। तसर्थ त्यो औचित्यता पारिवारिक रूपबाट पनि कहिलेकाहीँ पीडाको महसुस हुनसक्छ र बडा अप्ठ्यारा पक्षहरू पनि हुन सक्दछन्। तसर्थ लक्ष्मी प्राप्तिको स्थानलाई कुबेरको उत्तरपट्टि, जसलाई धनासार गृह भनेर भनिन्छ, केही आर्थिक पक्ष राख्ने स्थान हो, अर्थात् यसमा सफा सुग्घर र स्वच्छताको साथ उक्त स्थानलाई संरक्षण र सम्वर्धनको स्थानको रूपमा पनि मानिन्छ। न कि यो स्थानमा शौचालय भयो अर्थात् भान्साघरहरू भयो इत्यादि विषयवस्तु भने यो ठाउँमा वर्जित गरिएको छ। र एवं क्रम त्यसै गरी जुन कि पश्चिमपट्टिको स्थान, जसलाई हामीले अशुद्ध स्थान शनिदेवको स्थानको रूपमा मानिन्छ, जहाँ जुन कि इन्द्र अर्थात् ब्रह्माको स्थान पूर्वस्थान भने दोस्रो दर्शकवृन्द जुन कि त्यसको ठ्याक्कै उल्टोपट्टिको स्थान, जसलाई शनिको स्थानको रूपमा पनि मानिने भएको कारणले गर्दा एक सूर्य र शनि जुन कि एक आपसमा शत्रुताको ग्रहको रूपमा पनि मानिने भएको हुनाले पूर्वस्थान जहाँ सूर्यको स्थानको रूपमा र अन्त्य शनिको स्थानको रूपमा मानिने भएको कारणले गर्दाखेरि पश्चिम केही अशुद्धताको स्थानको रूपमा पनि मानिन्छ। तसर्थ त्यो क्रम सँगसँगै दक्षिण भनेको दर्शकवृन्द, जसलाई हामीले वास्तुशास्त्र सम्मत अन्तर्गत अति अशुभ स्थानको रूपमा र अति अलि पीडाको स्थानको रूपमा पनि मानिन्छ। र यो क्रम सँगसँगै दर्शकवृन्द यो भनेको मृत्यु स्थानको रूपमा पनि मानिन्छ। जन्म र मृत्यु एवं यो क्रम सृष्टिकै मानिएको कारणले गर्दा सृष्टि सम्मत नै रहेको छ। तसर्थ जुन कि व्यक्ति जन्मिन्छ त्यो अवश्य पनि नाश भएरै जान्छ। ब्रह्माको पनि आफ्नो कल्पहरू रहेका छन्, जुन कि त्यो कल्प पुरा गरिसकेपछि अर्को दोस्रो ब्रह्माको पालो आउँछ, दोस्रो मनुको पालो आउँछ। जसरी विष्णु शिव अर्थात् राम अर्थात् कृष्ण एवं क्रमको जुन रहन्छ, त्यो क्रमको सृष्टिको आदिम कालदेखि नै चल्दै आएको कारणले गर्दाखेरि पनि जुन कि जन्म र मृत्यु अर्थात् तपाईँको यो जुन एउटा प्रक्रिया जुन रहन्छ, त्यो प्रक्रिया भनेको वास्तुशास्त्र सम्मत अन्तर्गत यो अति मेरुदण्डको रूपमा मानिन्छ। तसर्थ यो मेरुदण्डको रूपमा रहेको जुन वास्तुशास्त्रका यी जुन चार दिशाहरू भए, ती चार दिशाहरूले फेरि अरू चार दिशाहरूको विदिशाहरूको निर्माण गर्दछ। दर्शकवृन्द, जसरी हामीले चार दिशा अन्तर्गत पूर्व पश्चिम उत्तर दक्षिण त्यो तपाईँ हामीलाई सर्वविविध भएकै विषयवस्तु रहेको छ। र अनि दोस्रो यो दिशाहरूबाट विदिशाको निर्माण हुँदा पूर्व र दक्षिणलाई अग्निकोणको स्थानको रूपमा मानिएको छ, जहाँ आगोको वासस्थानको रूपमा मानिन्छ एउटै भूमिको क्रममा पनि। र तपाईँले पनि थोरै विचार गर्नु होला, तपाईँ आफूले नै निर्माण गरेको घरमा उत्तर या पूर्वतर्फको भाग भने चिसो स्थानको रूपमा रहेको छ, दक्षिण या अग्निकोण भएको स्थानलाई तातो अवश्य पनि रहेको छ। हो, त्यो विषयवस्तुहरू रहेको कारणले गर्दाखेरि यो अग्नि जहाँ सूर्यका पुत्रका रूपमा रहने अग्निदेव साक्षात् रूपमा पूर्व र दक्षिण अग्निकोणमा रहने भएको हुनाले तपाईँ हामीले घर गृहस्थीहरूको गर्दाखेरिको पक्षमा यही नै हामीले वास्तुशास्त्र सम्मत अन्तर्गतको भान्सा गृहहरू निर्माण गरेको खण्डमा वास्तुले बढी उपयोगी र सबलताका पक्षहरू दिएर जान्छन्। र दर्शकवृन्द, अर्को पक्षमा जुन कि स्थिर स्थायित्वको स्थानको रूपमा दक्षिण र पश्चिमलाई जसलाई हामीले नैऋत्यकोण भनेर भन्दछौँ, हो नृति नाम गरेको दानवको स्थान रहेको कारणले गर्दा नैऋत्यकोण जसलाई स्थायित्व जुन अफिसियल हिसाबमा या व्यावसायिक दृष्टिकोणमा या
घरको मुलीको शयन कक्षको स्थानमा पनि रहने भएको कारणले गर्दा जुन कि पश्चिम र अनि दक्षिणको बीचको स्थान जुन रहन्छ त्यसलाई शुद्धताको स्थानको रूपमा मानिन्छ। यो भाग कुनै पनि जग्गा जमिनको अन्तस्थानको रूपमा पनि मानिएको कारणले गर्दा यो स्थानमा शौचालयहरूदेखि लिएर अन्य विषयवस्तुहरूको निर्माण नगर्दाखेरि नै बढी उचित र उपयोगीको स्थानको रूपमा पनि नैऋत्य कोणलाई मानिन्छ। र एवं क्रम दर्शकवृन्द जसरी हामीले पश्चिम र उत्तरपट्टिको जुन स्थान रहन्छ त्यसलाई वायव्य कोणको स्थानमा मानिन्छ, जुन वायु देवताको स्थान, जहाँ हामीले गृह निर्माण गर्दाखेरिको अवस्थामा चलायमान व्यक्तिहरूको स्थानको रूपमा र अनि साथसाथै गृहको भर्याङ, जहाँ एक तलाबाट दोस्रो तलामा जाने, दोस्रो तलाबाट तेस्रो एवं क्रम त्यो स्थान जुन रहन्छ त्यसलाई जुन कि हावाको स्थान, जसलाई हामीले वायु भन्ने बित्तिकै सरसर्ती तपाईँ हामीले बुझ्छौँ नि, वायुदेवको स्थान जहाँबाट हावाको सर्कुलेसन गृहमा प्रवेश हुने आउजाउ गर्ने अर्थात् चलायमान व्यक्तिहरूको शयन कक्षको स्थानको रूपमा रहने भएको हुनाले वायु स्थानको रूपमा मानिन्छ, जसलाई हामीले पश्चिम र उत्तरको बीचको स्थानको रूपमा मानेका छौँ, जुन कि चार दिशाहरूले निर्माण गरेको विदिशाको क्रम रहेको छ। र त्यसै गरी अर्को महत्त्वपूर्ण वास्तुशास्त्र सम्मत अन्तर्गतको स्थानलाई पूर्व र उत्तरलाई, जसलाई ईशान कोण, जसलाई ब्रह्मस्थानको रूपमा मानिन्छ, जहाँ स्वयं मन्दिर निर्माण गर्दा, जहाँ शिक्षा अध्ययन अर्थात् अध्यापन गराउँदाखेरिको पक्षमा अर्थात् छात्र छात्राहरूको लागि यो स्थान, अर्थात् धनासार गृहको लागि या परमार्थिक जीवनयापन गर्दा साधनाको कक्षको रूपमा पनि यो स्थानलाई मानिन्छ दर्शकवृन्द। र यो स्थानलाई मानिने भएको कारणले गर्दाखेरि हरहमेशा ईशान कोण दर्शकवृन्द सफा सुगर र राम्रो हुनुपर्ने अवस्थाहरू पनि रहने भएको हुनाले चार दिशा अन्तर्गत चार विदिशाका क्रमहरू यिनीहरू रहे र अनि चार विदिशाले पनि त्यसै गरी अरू 8 विदिशाहरूको क्रमहरू निर्माण गरेको छ। पूर्व र उत्तरको बीचको स्थान जुन रहन्छ त्यो ईशान र पूर्वको बीच स्थान, ईशान र उत्तरको अर्को बीच स्थान, त्यहाँ दुईवटा कोणहरू अरू निर्माण हुन्छन् दर्शकवृन्द। जसरी हामीले ईशानको स्थानमा अरू दुईवटा कोणहरूको निर्माण हुन्छन्, त्यसलाई पनि डिग्री अन्तर्गत कति कति डिग्रीमा रहन्छ त्यो अनुसार पनि हामीले निर्माण गर्दाखेरि मठ मन्दिरहरू अर्थात् अन्य विषयवस्तु पनि त्यो स्थानमा रहन्छ। त्यो भएको कारणले गर्दा त्यसै गरी नै दर्शकवृन्द अरू दिशाहरूले पनि निर्धारण गर्दाखेरिको पक्षमा भने त्यसमा कति प्रतिशत कति के कसरी भन्ने कुराहरू चाहिँ प्रतिपादित गर्ने भएको हुनाले वास्तुलाई तपाईँ हामीले अवलम्बन गर्दा यस्ता विषयवस्तुहरूलाई यदि मध्यनजर राखेर यदि अवलम्बन गर्न सक्यौँ भने दर्शकवृन्द जीवनयापनको र जीवनशैली परिवर्तन भएर जाने भएको हुनाले जीवनयापनको क्रमलाई सहजता दिनु नै वास्तु रहेको छ। तसर्थ आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकिएको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।